पहिलो कुरा असोजको 5 गते आयोग निर्माण गर्ने र त्यो निर्माण भएको आयोगले त्यसै दिनदेखि कार्य प्रारम्भ गर्ने भनेर सहमति भयो। पहिले भयो 1 महिना अगाडि भदौको 6 गते, तर 1 महिनाको बिचमै सबै गृह कार्य गरेर आयोग निर्माण 5 गते भइसक्नु पर्छ। कार्यदेश कसरी गर्ने, के गर्ने, हामी प्रमुख प्रतिपक्ष जसले यो उच्चस्तरीय छानबिन समितिको माग गर्यो, हामीले यसको तस्करहरूको जरासम्म पुग्नुपर्छ, यसका सारा सेटिङहरू पहिचान गर्नुपर्छ, भरिया र तस्करी वा सुनको रिसिभर मात्र होइन, फ्रन्टलाइनमा देखिएका व्यक्तिहरूका बारेमा मात्रै कुरा होइन, यसको समग्र हिडेन पर्दा पछाडिका संरचनाहरू को हुन्, पात्रहरू को हुन्, यो यति ठुलो वित्तीय स्रोत व्यवस्थापनकर्ताहरू को हुन्, यी समग्र पक्षको अध्ययन गर्न भनेरै हामीले उच्च स्तरीय छानबिन समिति माग गरेका होइनौँ। त्यसै बमोजिम यो आयोग बनेको होइन भने चाहिँ हो, त्यस बमोजिम काम गर्न सकिने गरी क्षेत्राधिकार त निर्माण गर्नुपर्छ। हो, हाम्रो कन्सर्न के हो भने सबै हिजो राज्यको एकाइ निकायबाट गरेका अनुसन्धान आफ्नो तहबाट होला, कति गर्यो गरेन त्यो आफ्नो पाटो छ। जब आयोगको तहबाट हामी जब कुरा गर्छौँ भने आयोगले गर्ने काम के हुनुपर्छ भने सुन तस्करसँग जोडिएको विभिन्न तरिकाबाट भएको छ, त्यसको प्रकृति के हो, दायरा के हो, त्यसको परिमाण के हो, परिमाणका बारेमा पनि प्रश्न उठ्यो, त्यसका संलग्न भएका व्यक्ति को हुन् हो, तिनका बारेमा अध्ययन गर्ने, त्यो पनि स्वतन्त्र र निष्पक्ष ढङ्गले छानबिन र अध्ययन अनुसन्धान गर्ने र त्यो बारेमा सम्बन्धित सरकारलाई प्रतिवेदन पेस गर्ने हो। त्यो पेस भए बापत भए पश्चात पेस गरेको प्रतिवेदन बमोजिम राज्यको औपचारिक निकायबाट अभियोजनको माध्यमबाट कारवाहीको प्रक्रिया अगाडि बढ्छ। यति माग गरेका हौँ हामीले, यति त यसैका लागि उद्देश्य आयोग बनाएको कारणले गर्दा यो कुरा प्रष्ट कार्यादेश बनाऊ, प्रष्ट काम कर्तव्य अधिकारमा यो समावेश गराउँ भन्ने कुरा गर्दा सरकारले असजिलो मान्नुपर्ने, गाह्रो मान्नुपर्ने केही कुरा छ र त्यस कारणले गर्दा यो म यति भन्न चाहन्छु, यो आयोग बनाउनका लागि बनाइएको होइन। यो आयोग यस्तो आयोग बनाओस्, विगतका पनि केही उदाहरणहरू चर्चा चल्यो नि, विगतमा पनि आयोग त बनेका थिए, काम त केही गरेन, केही सकेन, यो पनि त त्यस्तै हुने हो भन्ने चर्चा त चलाइएकै छ नि। हो, हामी त्यस्तो नहोस् भन्नका लागि के भन्दैछौँ भने शक्तिशाली आयोग हो यो, अदालत सो सरको काम गर्न सक्ने आयोग हो यो। अहिले त्यो भन्छ भनेपछि कार्यादेश भने काम कर्तव्य अधिकार तोक्दा पनि प्रष्ट ढङ्गले काम गर्न सकिने आधार दियौँ यति भन्ने कुरा हामीले राख्यौँ। समयमा 5 गते सरकारले आयोग घोषणा गर्न पर्थ्यो, कार्य प्रारम्भ गर्न पर्थ्यो, त्यस अगाडि यो सबै छलफलको प्रक्रिया 1 महिना यसैकै लागि राखेकै होइनौँ र सिआइबीले अनुसन्धान गरिराखेका छ, उसको अनुसन्धानमा डुप्लिकेसन नहोस्, सहयोगै पुगोस् भन्नका लागि यो समय राख्या होइन र भनेपछि यो बिचको तयारी सरकारको तहबाट भएन, आयोग भनेन, सम्झौताबाट सरकार पुनः कार्यान्वयन गर्न तयार भएको देखिएन, त्यस कारण यसमा हामीले प्रश्न गऱ्यौँ। तथापि सरकारले छलफल प्रक्रियाहरूलाई कार्यदेश कसरी अगाडि बढाउने भन्ने कुरामा छलफललाई जोडिरहेको छ, यसलाई सकारात्मक रूपमा लिन चाहन्छौँ र आजको अहिलेको छलफल पनि केही सकारात्मक भएको छ। आज बेलुकैसम्म आयोग घोषणा हुने गरी कार्य प्रारम्भ गर्न सकिने आधार बन्ने गरी हामीले उल्लेख गरेका तस्करको जालोसम्म पुग्ने पर्दा पछाडिका पात्रहरूको खोजी पहिचान गरी तिनलाई कारवाहीको तहमा ल्याउन सक्ने गरी त्यो आयोगले काम गर्ने त्यो हैसियत, त्यो भूमिका, त्यो आधार, त्यो काम कर्तव्य अधिकार दिने त्यो हामीले भनेका छौँ। आज आयोग गठन हुन्छ, हामीले गर्नुपर्छ, सरकारलाई भनेका छौँ ढिलो नगर्नुहोस्। दिन बितिराखेका छ, जति दिन ढिलो हुँदै जान्छ त्यति नै सरकारप्रति प्रश्न सिर्जना हुन्छ, सरकारको विश्वसनीयता थप घुम्दै जान्छ, सरकार स्वयं नै तस्कर र गैर कानुन धन्दामा संलग्न भएकाहरूलाई कारवाही गर्न प्रतिपक्षले नै माग गरिराखेका छ। हेर्नुहोस्, सरकार सुशासनको नारा लगाइराखेका छ, त्यही नारा कारण गर्ने अभियानभित्र हाम्रो यो मुद्दा छ भने उसले सहस घोषणाका साथ तपाईँले खोजे क्षेत्राधिकार के हो त त्यो मैले अहिले भनेको नि, हामीले हामीले प्रष्ट शब्दमा तपाईँ सुन्नुहोस्, 2080 साउन 2 गते र त्यसपछि इलेक्ट्रिक सिगरेट भेप्स मार्फत भएका सुन तस्करीहरू, त्यसको प्रकृति के हो, त्यसको परिमाण कस्तो के हो र त्यसको दायरा कुन तहसम्म कसरी भयो, त्यस बारेमा त्यस सम्बन्धमा स्वतन्त्र निष्पक्ष छानबिन अनुसन्धान गरी सो कार्यमा संलग्न भएका व्यक्तिहरूलाई कानुन बमोजिम कारवाही गर्नका लागि प्रतिवेदन पेस गर्ने एमालेले मागेको यति होला। यो के फरक छ, केही बेठिक छ,
यो कुरा कारण गरेर जाने कुरा भन्नका लागि आयोग बनाएका होइन, यति कुरालाई सहर्षताका साथ सरकारले स्वीकार गरेर जाने कुरा जति ढिलो गर्छ त्यति सरकारलाई नै अविश्वास, सरकारलाई नै प्रश्नहरू सिर्जना हुन्छ। यही माग गरेर आएका छौँ, उहाँहरूलाई यही भनेका छौँ, उहाँहरूले पनि यस्तै केही प्रकृतिका केही कुराहरू भन्नुभएको छ, यसलाई उहाँहरूले स्वीकार गर्नुभएको छैन। यसलाई स्वीकार गरेर आयोग आजै घोषणा गर्ने परिस्थिति निर्माण गर्नुहोस् भनेर निस्केका छन्। तपाईँहरू पक्राउ गर्ने अधिकार पनि मागिरहनु भएको छ भने कसरी पक्राउ गर्ने अधिकार तपाईँ यसले हेर्नुहोस्, यो आयोगले खानतलासी गर्ने अधिकार राख्छ। मैले अहिले तपाईँलाई भने के मागेको हामीले भन्ने कुरा भनिसकेपछि योभन्दा अतिरिक्त कुरा छोडौँ न, गृहमन्त्रीज्यूका समक्ष जे बोल्यौँ यही कुरा हो, हामीले माग गरेको यही कुरा हो। पक्राउ गर्ने आयोग बनेपछि त्यो आयोगले सम्बन्धित व्यक्तिबारे खानतलासी गर्न सक्छ, त्यो ऐनले दिएको सुविधा हो। सम्बन्धित व्यक्तिका बारेमा अरू थप अनुसन्धान गर्न बयान सबै गर्न सक्छ, तर पक्राउ गर्ने त्यो कानुन बमोजिम सिफारिस गरिसकेपछि उसलाई अभियोजन दायर गरेपछि त्यस बमोजिमको मुद्दा प्रक्रिया अगाडि बढ्ने कुरा त्यस पश्चात कुरा हो। अहिले मैले जे भने यो प्रक्रियामा हामी छौँ, सरकारलाई आग्रह गरेका छौँ, आज बेलुकासम्म घोषणा गर्नुहोस् भनेका छौँ, यो माग गरेर हिँडेका छौँ। सरकारले अहिले फेरि छलफलको लागि बोलायो भने हामी तयार छौँ, संवाद र छलफलको माध्यमबाट समस्याहरू समाधान गर्नुपर्छ भन्ने ठाउँमै छ। हामीले जे प्रस्तुत गऱ्यौँ त्यो प्रस्तुत गरेको बारेमा उहाँहरूको केही रिजर्भेसन रह्यो, यो यसो नगरौँ भन्नु हो। उहाँहरूका केही रिजर्भेसनका विषय सामान्यतया अब व्यक्तिका बारेमा आम अनुसन्धान गर्ने कुरा कसरी जाने भन्ने कुरा उहाँहरूको प्रश्न भयो। हामीले भन्यौँ जोसुकै होस्, आयोग बनिसकेपछि आयोगले गर्ने कामका बारेमा हेरौँ, अरू राज्यका अरू निकायले के गरेका छन् कसो गरेका छन् त्यो पाटो पनि अध्ययन गरौँ, अनुसन्धान गरौँ। जुन लेभलमा सिआइबीले काम गरेको छ उसले राम्रै गरेको छ होला, तथापि पनि त्यहाँभित्र पनि प्रश्न सूचना भएको छ, अभियोजनमा सूचनामा वा प्रमाणमा वा तथ्यमा खोजबिन गर्न पर्ने मानिसहरू पनि छुट्यो भन्ने आशंकाहरू प्रश्नहरू सृजना भएका छन्। यसका बावजुद समग्र पक्षमा सुन तस्करका समग्र जाल र रुट कसम्म पुग्ने अधिकार चाहिँ अध्ययन अनुसन्धान गर्ने त्यो दायरा र आधार र काम कर्तव्य अधिकार दिउँ भन्ने कुरा हामीले राख्यौँ। यो विषयमा उहाँहरूले केही बिचको एउटा बाटो अलिकति यसलाई केही भाषा मिलाउँ भनेका छौँ, तर शीर्ष नेतृत्वसँग हामीले हाम्रो पार्टीका लिडरसिपसँग सरसल्लाह पनि केही गर्नुपर्ने छ। सरकारले यसो भनेको छ भन्ने कुरा हामीले जानकारी गराउनुपर्ने छ, त्यसको माध्यमबाट कसरी अगाडि बढ्न सक्छौँ त्यस आधारमा अगाडि बढ्छु। र अहिलेसम्म हाम्रो बटम लाइन अहिले मैले जे भनेको यो बटम लाइन अहिलेको बटम लाइन हो, योभन्दा दायाँ बायाँ हामीले कुरा गरेका छैनौँ, हामी गर्ने पक्षमा पनि छैनौँ, तथापि लिडरसिपमा सल्लाह गरेर केही निष्कर्ष निस्किँदाखेरि त्यो बमोजिम अगाडि बढ्छ।